नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिना सो लिएर आज पनि उपस्थित भइसकेको छु म बिना श्रेष्ठ। कार्यक्रम द बिना सो यहाँहरूले हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक विशिष्ट व्यक्तित्वको साथ उपस्थित भइसकेको छु म। उहाँको लागि धेरै मैले भूमिका बाँधिरहन नपर्ला, सिधै एउटा उपमा भन्छु, यहाँले चिन्न सक्नुहुनेछ, गजल सम्राट हजुर आनन्द कार्की हुनुहुन्छ आज मसँग कार्यक्रम द बिना सोमा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक। दसैँको माहौल छ, दसैँ कस्तो भइरहेछ, कतिको लागिरहेछ हजुरलाई? दसैँ त एकदमै राम्रो, घर परिवारमा रमाइलो पनि छ र अब यो संसारमा जुन अहिले कोभिड-19ले गर्दाखेरिमा चाहिँ अलिकति त्यति जुन हुनुपर्ने त्यो छैन, तर जे होस् रमाइलो मान्नु पर्यो। दसैँको माहौलमा होइन, जुन नेपालीहरूको महान चाड रहेको छ, यसलाई टार्गेट गर्दै गीत निकाल्नु भएको छ। हजुर हजुर। सुरुवातमा हामी यही गीत अलिकता सुन्छौँ सर? हजुर एकदमै। मैले दुईटा गीत निकालेको छु। एउटा गीत चाहिँ मेरो सरर हो सरर हो सरर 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 हो सरर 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 हो आयो दसैँ पंख फिजाइ फरर हो आयो तिहार रमाइ रमाइ हरर हो सरर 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 हो आयो दसैँ पंख फिजाइ फरर हो। मैले सुरुवातमा यहाँलाई चिनाइरहँदाखेरि जुन मैले उपमा दिइरहेको थिएँ, यहाँले पाउनु भएकै उपमा थियो होइन, गजल सम्राट, गजल किङ। अलिकता इतिहासलाई पल्टाइदिनुहोस् न, यति ठुलो उपमा पाइरहनलाई कतिको सङ्घर्ष गर्नु पर्यो? अब सङ्घर्ष त अब धेरै थियो, किनभने अब लखनऊमा पढेँ, इन्डियामा उर्दू गजलहरू सिकेँ। त्यसपछि आएर सुरुवाती नेपाली गजलहरू गाउँदाखेरिमा मान्छेले पत्याएको थिएन त्यति बेला, किनभने यो त उर्दू पाकिस्तानको गजल हो, नेपालमा कहाँको गजल हुन्छ भन्थे। पछि हल्का लेखनमा पनि आइयो गजलहरू र त्यही हिसाबले त्यही महफिल, एउटा महफिलमा कसरी गाउनुपर्छ, महफिलको उस्ताद भएँ म। महफिलमा त्यो गजललाई कुन प्रकारले गाउने हो, कुन तोड मोड गरेर होइन। अब रेकर्डिङमा अर्कै किसिमले मैले प्रस्तुत गरेको थिएँ, तर स्टेजमा महफिलमा गाउने भनेको फरक। त्यहाँबाट मान्छेहरूलाई थाहा पाए कि वाकई चाहिँ आनन्द कार्कीले गजल लिएर आएको रहेछ, त्यसको प्रस्तुति नै राम्रो छ। सोलुखुम्बुमा जन्मनु भएको, यहाँ लखनऊमा बाल्यकाल बिताउनु भयो हजुर होइन, सङ्गीत पनि उतै सिक्नु भयो। हजुर। भाषाको प्रब्लम अथवा भनौँ त्यो सङ्गीत सिकिरहँदाखेरि कतिको टाढा जानु पर्थ्यो, 40-45 डिग्री को घाममा पनि 3 घन्टा हिँडेर जानुहुन्थ्यो रे भन्ने सुन्नमा आयो, मैले थाहा पाएँ अनुसार होइन। कतिको गाह्रो रह्यो त्यति पलहरू? अब त्यति बेलाको समय नै त्यस्तो थियो, धेरै गाह्रो समय थियो। अब स्ट्रगल भन्दा पनि कस्तो भने कि अब लखनऊमा पढ्दाखेरिमा अब सुरुको केही समय त राम्रै थियो। 8-9 कक्षासम्म पढ्दाखेरिमा बुवाको छत्रछायामा थिएँ। बुवा रिटायर हुनुभयो, गाउँ फर्किनु भयो, अब एक्लै परेँ। दाइहरू त हुनुहुन्थ्यो, तर पनि आफूलाई गाह्रो। अनि म्युजिक सिक्दा सिक्दै अब भनौँ न बुझ्दा बुझ्दै दाइले चाहिँ म्युजिक कलेजमा हाल्न त हाल्नुभयो, तर जाने आउने अब कसरी? गाडी भाडाको प्रब्लम। गाडी भाडाको प्रब्लम अब त्यति आफूसित थिँदा पनि थिएन। अब आफूलाई त्यो एउटा प्यासन अब म्युजिकको, त्यस कारणले पनि म घरबाट चाहिँ अब गर्मीको समयमा, मे जुनको समयमा चाहिँ क्लास जोइन गर्नु पर्थ्यो 4 बजे, 12-1 बजीसम्म कलेजतिर हुन्थेँ। त्यसपछि घर आएर 2-2:30तिर हिँड्थेँ, हिँड्दै पुग्थेँ र 4-5 बजीतिर क्लास गरेर 6-7 बजीसम्म क्लास हुन्थ्यो। जस्तो सुरुवाती दिनहरूमा त हिँडेर जानु रहर थियो होला होइन, दैनिक हिँड्दा त्यो पनि त्यति गर्मीमा कहिले लाग्यो फुल स्टप गरिदिउँ? होइन, अब कस्तो हुन्थ्यो भने कि त्यति बेला एउटा जोस जागर, केही गर्नु छ आफूमा, त्यो घामसित मतलबै हुँदैन थियो।
गीत बाटोभरि गुनगुनाउँदै यति गीतहरू भरिएको हुन्थ्यो दिमागमा चाहिँ गाउँदा गाउँदै पुगिसक्ने थाहै हुँदैन थियो। अहिले सोच्दाखेरिमा यस्तो पनि गर्थेँ होला र भन्ने भएको छ कि सपना जस्तो। के सोच्नु भएको थियो यहाँले गन्तव्य मेरो यो हो है, मैले त्यसको लागि यो 3 घण्टा दैनिक हिँडिरहेको छु, हजुर त्यही केही थियो गन्तव्य? होइन, मलाई रमाइलो लाग्थ्यो त्यो। मैले यो टार्गेट मेरो यो पाउनुपर्छ भन्ने थिएन कि म एउटा मन्दिरमा गए जस्तो लाग्छ। पूजा गर्न जान्छ नि मान्छे, फलको आशा गर्दैन नि, होइन? म चाहिँ त्यो आशा गर्ने व्यक्ति थिइनँ फलको, कहिले पनि फलको आशा गरिनँ। मलाई इन्जोय भइरहेछ, म गीत सिक्न जान्छु, मलाई इन्जोय भइरहेछ, म गीत गाउँछु, मलाई इन्जोय भइरहेछ। त्यो मलाई चाहिँ होइन म यत्रो ठुलो गायक बन्छु या मेरो यस्तो हुन्छ भन्ने चाहिँ त्यो चाहिँ थिएन। जस्तो अन्य विधाको कुराकानी गर्नु पर्दाखेरि नेपालमै ज्ञान हासिल गर्ने अनि सदुपयोग चाहिँ विदेशमा, होइन? यस्तोसम्म देखिन्छ नि त, प्राय देखिन्छ। तर यहाँले भारतीय गायन क्षेत्रमा ज्ञान हासिल गर्नुभयो, त्यसको सदुपयोग नेपाली साङ्गीतिक क्षेत्रमा गर्नुभयो, जुन चाहिँ एउटा इतिहास 3 दशक यहाँको जुन योगदान छ त्यसले एउटा इतिहास रचेको छ। हामीले गजल किङ पाएका छौँ, होइन? नेपालमै आएर गर्नुपर्छ भने यो सोच चाहिँ कसरी आयो हजुरलाई? अब यो पनि सोच थिएन मेरो, मलाई राम्रो लाग्यो। अब जब फर्स्ट टाइम काठमाडौँ आएँ, मैले त्यो माया पाएँ, सम्मान पाएँ, जाने मन लागेन। त्यो उपरवालाको त्यो लेखाजोखा होला कि काठमाडौँ गएपछि यस्तो सुन्दर ठाउँबाट नजाए भनेर, किन यति सुन्दर छ, अनि गर्मी कति खाएँ होला त्यो पनि उहाँले सोचे होला। अब यहाँको श्रोता दर्शकहरू नि यति माया गर्ने कि छोडेर जानै मन लागेन। त्यो जहाँ मान्छेले रमाउँछ, माया पाउँछ, ती भुल्छ नि त, होइन? के का लागि आगमन थियो पहिलो यहाँको? फर्स्ट कार्यक्रममै आएँ, जस्तो भातखण्डे म्युजिक कलेजमा थिएँ, त्यहाँको टिम यहाँ कार्यक्रमको लागि आयो र मलाई पनि अफर आयो कि त्यति बेला हल्का पपुलर त्यो ठाउँमा चाहिँ भइसकेको थिएँ, लखनऊ भन्ने ठाउँमा, अनि राम्रो गाउँछ भन्ने चाहिँ भएको थियो। र त्यही बेला चाहिँ यहाँबाट कार्यक्रमको लागि चाहिँ अफर गएको रहेछ, ग्रुप अरू नै ग्रुप, मलाई होइन। त त्यो ग्रुपमा एउटा सिङ्गर चाहिएको थियो, त्यो मलाई चाहिँ उनीहरूले बोलायो कि जाने हो भनेर। अनि यो नेपाल जस्तो ठाउँमा किन नजाने, आफ्नो ठाउँ। अनि आइसकेपछि फेरि यिनै त्यो माहौल पाउँदै गएँ। त्यसपछि धेरैचोटि उता जाने कामहरू धेरै थियो इन्डियामा, तर चट्टै बिर्सेँ कि यहाँ आइसकेपछि कामको कामै हुँदै गयो कि कार्यक्रमको कार्यक्रम लगातार हुँदै गयो, रेगुलर। जस्तो यहाँ पर्फर्मेन्सहरू गरेँ, त्यसपछि 5 तारे होटल, एभरेज स्यारेटन होटल भन्ने थियो, त्यहाँ इभिनिङमा गीत गाउने मौका पाएँ, होइन? त्यहाँ फेरि त्यो भनौँ न यहाँको चाहिँ देश चलाउने व्यक्तिहरू गीत सुन्न आउने, राजा रानीहरू गीत सुन्न आउने, अनि त्यो माहौल छोडेर त आफू जस्तो नाम छ त्यस्तै मान्छे मैले सोचिनँ कि मैले गन्तव्य अझै म्युजिक सिक्नुपर्छ, मैले अझै केही गर्नुपर्छ, माथि बढ्नुपर्छ भन्ने चाहिँ त्यो दिमागमा जहाँ छु त्यहीँबाटै गर्दै जाउँ न त, के भएर गर्दा गर्दै यसरी नै अगाडि बढ्दै गएँ। जस्तो अविस्मरणीय पल सुनाउनु भयो यहाँले, राजा रानीको अगाडि गाउँथे, हजुर, यहाँको दिमागमा पनि झट्ट केही याद आउँछ? धेरै आउँछ नि उहाँको त्यो माया, जुन उहाँले बोलेका कुराहरू मेरो मनमा छोएको छ नि त। अब तिमी एकदम राम्रो गाउँछौ आनन्द, तिमी देशमै बस्नुपर्छ, यस्तो राम्रो कलाकार जानु हुँदैन, यहीँ केही गरेर बस्नुपर्छ भने त्यो चाहिँ एउटा राजा रानीको शब्दले चाहिँ मलाई छोडेर जान मनै लागेन। पछि त धेरै अफरहरू पनि आयो इन्डियाबाट, गएर गीतहरू पनि गाएँ, किनभने कि म त 5-6 वर्षको उमेरमा गएको नि त लखनऊ। 5-6 वर्षको बच्चाले त्यहाँ 15-16 वर्षको उमेरसम्म त त्यहीकै हुन्छ नि त, त्यो ल्याङ्ग्वेजदेखि र एभ्रिथिङ त्यस्तै भएको थियो। तर यहाँ आइसकेपछि म फेरि यतै ढल्केँ, यतै सम्मान, यतै रिस्पेक्ट पाउँदै गएँ र जान मन लागेन। जस्तो अब ल्याङ्ग्वेज लभर्सको कुराकानी गर्दाखेरि चाहिँ यहाँलाई उताको बसाइले त्यही ल्याङ्ग्वेज र लभर्स अलिकता भारतीय टोन आउने भएर कतिपय अवस्थामा अप्ठ्यारो पनि परेका छन्। हजुर, सम्झनुहुन्छ? एकदमै सम्झिन्छु। सुरुमा त मलाई धेरै गाह्रो भएको थियो, रेडियो नेपालमा पनि त्यति नै गाह्रो, कसैसित बोल्दाखेरिमा पनि त्यति नै गाह्रो। अनि मान्छे त्यति बेला मलाई घमण्डी भन्थे के,
अब घमण्डी म बोल्दै बोल्दिनँ थिएँ नि त घमण्डी, किन बोल्यो भने फेरि त्यताको टोन आउला होइन। अनि मलाई अप्ठ्यारो लागेर नबोल्दाखेरि मान्छेले उहाँहरूले घमण्डी आनकारकी धेरै घमण्डी त धेरै ऊ छ भन्ने कुराहरू सुन्नमा आउँथ्यो कि, तर मेरो मजबुरी मेरो प्रब्लम हजुर चाहिँ गल्ती नहोस् भनेर नहोस् भनेर यसलाई घमण्डीको उपमा दियो। हजुर 42 सालमा रेडियो नेपालबाट भोइस टेस्ट दिइरहँदा होइन लवजले असर पार्यो, यहाँको त्यो बोल्ने शैलीले असर पार्यो? त्यति बेला म उहाँ किशोर कुमारको गीत गाउँथेँ इन्डियामा, मोहम्मद रफीको गीत गाउँथेँ अनि उहाँहरूको टोन आउँथ्यो, तर त्यो र नेपालको जुन कम्पोजिसन र नेपालको शब्दलाई उच्चारण गर्दा लिँदा कम्पोजरले बताउनु हुन्थ्यो होइन, त्यो किसिमले चाहिँ राम्रै नयाँ टोन आयो, त्यस कारणले पनि मान्छेले मन परायो। हजुर जस्तो रेडियो नेपालबाट भोइस टेस्ट गरे पश्चात अथवा पास भए पश्चात पनि होइन धेरै कलाकारहरूले चाहिँ धेरै वेट गर्नु परेको, कुर्नु परेको गीत गाउनकै लागि, गीत रेकर्ड गराउनकै लागि भन्ने सुन्नमा आइन्छ, अथवा नातावाद कृपावाद चाहिँ खुब चल्थ्यो अरे त्यति बेला पनि भन्ने सुनिन्थ्यो होइन, यहाँले त्यो भोग्नु पर्यो? अब त्यो त मैले धेरै भोगेँ हजुर। कुनै एउटा तितो पल? तितो पल त धेरै तितो पलहरू छन् होइन, तर म लक्की छु भन्दैछु नि। केमा लक्की भएँ भने कि मैले जब रेडियो नेपालमा मैले चान्स पाइनँ, त्यसपछि मैले प्राइभेट एउटा भर्खर म्युजिक नेपाल को स्टुडियो खुलेको थियो कि, त्यहाँ गएर एउटा गीत के भन्नाले 7-8 गीतहरू रेकर्डिङ गरेर एल्बम निकालेँ कि। एल्बम निकालिसकेपछि त्यसमा एउटा गीत थियो, तिम्रो पनि मुटुनी भए यति साह्रै कठोर किन, मेरा दोषहरू भन मन बसिदिन्छु किन भन्ने गीत गाएँ। त्यो गीत त्यत्तिकै पपुलर हुँदै गयो कि। अब दरबारबाट चाहिँ राजाको जन्मदिनको बेलामा चाहिँ फरमाइस गर्ने रानीले उहाँको फरमाइस मात्रै रेडियो नेपालमा बस्थ्यो कि, र त्यति बेला मेरो गीत चाहिँ कमसेकम 15 चोटि 20 चोटि बज्यो होला त्यो दिन। त्यो बज्ने बित्तिकै अब मतलब रानीले चाहिँ बेलुका चाहिँ डिनर कार्यक्रम थियो त्यो दिन, अनि कलाकारहरूले गएर त्यहाँ पर्फर्मेन्स गर्थे रेडियो नेपालको कलाकारहरू, जसमा अब नातिकाजी दाई हुनुहुन्थ्यो, शिवशङ्कर दाई हुनुहुन्थ्यो, तारादेवी दिदी हुनुहुन्थ्यो, नारायण गोपाल दाईहरू हुनुहुन्थ्यो होइन। त्यस्तो कार्यक्रममा मलाई पनि अफर आयो कि, त्यो एकदमै ठुलो कुरो भयो। जब मेरो नाम दरबारबाट चाहिँ आनन्द कार्की ल्याउनु भन्ने बित्तिकै रेडियो नेपालको भएभरका डाइरेक्टरदेखि सबैजना खोज्न थाल्यो मलाई। हेर्नुहोस् त्यति बेला त मोबाइल थिएन, फोन त थियो तर मसित थिएन, म त डेरामा बस्थेँ। अनि मेरो उहाँहरूले खोज्न थाल्नुभयो, बिहानदेखि खोजेपछि भेटाउनु भयो, भेटाएपछि मलाई एकदमै सत्कार गर्नुभयो, रानीले मन पराएको गायक। त्यसपछि मेरो बाटो खुल्यो कि रेडियो नेपालमा सुरु भयो, जिन्दगीमा धेरै खोला तर्नु छ। त्यसपछि रेकर्डिङ फटाफट, डेट पनि फटाफट, काम पनि फटाफट भयो, अनि त्यो सम्मान पनि पाउने भयो, किन राजा रानीले मन पराएको गायक भन्ने भयो कि। जस्तो औपचारिक रूपमा रेडियो नेपालबाट पहिलो पटक गीत रेकर्ड गराउनु भएको थियो जुन गीत, त्यही गीतले नै चर्चा पायो। हजुर सोच्नु भएको थियो हजुरले पहिलो गीतबाटै सफलता मिल्छ? त्यस्तो त सोचेको थिएन मैले, त्यो गाएँ मैले। अब गाइसकेपछि चाहिँ कहिले रेडियोमा आउँछ भनेर कान थापेर बसिरहन्थेँ होइन, तर अब त्यहाँ सबैजनाले साथीभाइहरूले कलाकारहरूले माया गर्नुहुन्थ्यो होइन। अनि पछि रेडियोमा बज्न थाल्यो, बज्दा त्यो गीत पनि हिट भयो, त्यसपछि लगातार रेकर्डिङ हुँदै गयो कि। हजुरलाई याद छ सर पहिलो पटक हजुरले आफ्नै आवाजको गीत रेडियोबाट कुन अवस्थामा सुन्नुभएको थियो? भन्नुभयो अघि जानकारी गराउनुभयो म कोठामा बस्थेँ, अब त्यति बेलाको समयमा टिभी रेडियो भनेको हरेक प्रत्येक घरमा हुने बिरलै हुन्थ्यो। हजुर हजुर। हजुरले कसरी सुन्नुभयो पहिलो पटक? अब त्यो त रेडियोमा सुने, रेडियो चाहिँ थियो घरमा, घर रेडियो चाहिँ किनेको थिएँ, किनभने अब यसो अब यति बेला आउँछ है, आज चाहिँ रिलिज हुन्छ है गीत भन्ने बित्तिकै चाहिँ त्यो 2 बजीतिर रिलिज हुन्थ्यो, 12 बजीदेखि सुनेर बसिरहेको थिएँ। त्यो एक्साइटमेन्ट थियो मलाई। र त्यति नै बेला केही होला कि भनेर अप्ठ्यारो, त्यति नै बेला केही न केही फेरि अप्ठ्यारो हुन्छ कि, कसैले बोलाइदिने ऊ गरिदिने भन्थ्यो, नबोलाऊ है भन्थेँ कि म। त्यो किसिमको चाहिँ त्यो। कहाँनिर आएर हजुरलाई लाग्यो सर म चर्चित भएँ? जब
अनि अर्को गीत थियो मेरो यी हल्लाहरू हुन् तिमीले सुनेका भने जब आयो त्यति बेला त्यसपछि चाहिँ अझै चर्चामा आएँ म। बिस्तारै हिट हुँदै हुनुहुन्थ्यो, यी हल्लाहरूले यहाँलाई सुपरहिट बनाइदियो रातारात। एकदम टर्निङ यो पोइन्टै त्यही हो। संजोग कसरी जुरे सर यो गीत गाउने संजोग? अब म गजलहरू मात्रै गाउँथेँ, त्यसपछि दरबारबाट पनि रानीले पनि लेखेर नारायण गोपाल दाइलाई एउटा मान्छेको मायाले भन्ने गीत र मलाई जीवनै बदलिन्छ भने ऋतु बदलिए चाहिँ गजल टाइपको गीत चाहिँ दीपक जङ्गम दाइले चाहिँ रेकर्डिङ गराउनु भयो र उहाँले दुईटा गीत पठाउनु भएको रहेछ। अनि नारायण दाइले चाहिँ एउटा मान्छेको मन पराएर उहाँले गाउनुभयो, मलाई चाहिँ त्यो अर्को गीत पर्यो र त्यो रेकर्डिङको सिलसिलामा हामी धेरै नजिक भयौँ नि त। अनि नजिक भइसकेपछि मैले दाइलाई के भने दाइ म गजल मात्रै गाउँदिनँ, म त हरेक प्रकारको गीतहरू, किशोर कुमारको गीत, मोहम्मद रफीको गीत, इन्डियामा धेरै गीतहरू गाउँथेँ। अब यहाँ चाहिँ गजल मात्रै मेरो छाप बस्यो, यो छापलाई अलिकति हटाउनलाई के गर्नु पर्यो दाइ, अलिकति फिल्मी टाइपको, अलिकति मोडर्न टाइपको केही गरौँ न दाइ भनेपछि उहाँसित दुई चारवटा गीत उहाँले सुनाउनु भयो। सुनाएपछि मैले यी हल्लाहरू चाहिँ गाउँछु भने अनि उहाँले सबै कुरो गर्नुभयो, तर गीतकारसित पर्मिसन लिनुपर्छ, अब नयाँलाई नदिन पनि सक्नुहुन्छ उहाँले भन्नुभयो। अब त्यो एउटा पिर भयो मलाई, कृष्ण हरि बराल सरले दिनुहुन्छ कि हुन्न भन्नु। अनि पछि उहाँले फोन गरेपछि उहाँले एकदमै ह्याप्पी भएर ल यत्रो अहिले गजल गाउने व्यक्तिलाई दिनु भनेर भन्नुभयो। अनि खुसीको कुरा भयो। पछि त्यसलाई रेकर्डिङ गरायौँ, टेलिभिजनमा गयो, यसरी नै गीतको जन्म भयो। यहाँको अर्को टर्निङ पोइन्ट हजुर एकछिन हामी सुन्छौँ यो हाम्रो दर्शकहरूको लागि। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन। थ्याङ्क यू सो मच सर। अर्को यहाँको सपना पार्श्व गायक। हजुर यो पनि लामो फड्को भनौँ न, हरेक गायक गायिकाको चाहिँ ठुलो पर्दाको सिनेमाको लागि गीत गाउनु पाए हुन्थ्यो, मेरो गीतमा कुनै हिरोले नाच्दिए हुन्थ्यो, लिपसिङ गर्दै हुन्थ्यो, एउटा सपना सिङ्गै हुन्छ नि त। हजुर यहाँमा पनि थियो एकदम कसमबाट पुरा भयो। हजुर एकदम। यो संजोग कसरी जुरे सर? अब यो पनि अब त्यति बेला अलिकति पपुलर नै भइसकेका थिए, जस म्युजिक डाइरेक्टर्सहरूले पनि मन पराउन पत्याउन थालिसकेका थिए गाउँछ भनेर। त्यो क्यारेक्टर, त्यो वनमा फुले फुलको क्यारेक्टर चाहिँ रक्सीको एउटा क्यारेक्टर थियो, त्यो पार्ट चाहिँ मैले गाउनु पर्ने थियो। उहाँले गाउने भन्दा मलाई त्यति मन चाहिँ लागेको थिएन, किनभने यति राम्रो राम्रो गीतहरू गाएको छु मैले। अब यो लोकगीत, लोक टाइपको गीत के चल्ला र भन्ने पनि भएको थियो मलाई। आखिरमा त्यही गीत चाहिँ चल्यो के, जुन गीत उदित नारायण दाइले र हाम्रो दिपा नारायणले गाउनुभयो र मैले गाएँ, तिनजनाले गाएको वनमा फुल्यो फुल गीतबाट चाहिँ फेरि फिल्मी करियर स्टार्ट भयो चल्न। चुनौती लिनको लागि यहाँ डराउनुहुन्न, एक्सेप्ट गर्नुहुन्छ? गर्छु हजुर। गाउनको लागि चाहिँ म डराउँदिनँ, कुनै पनि गीतलाई आफ्नो प्रकारले आफूलाई ढालेर गाउँछु म। त्यही हो कलाकारको गायकको खुबी भनौँ न। सङ्गीतकारले जे दिएको छ त्यसलाई आफ्नो बनाएर गाउन सक्नु पर्यो। जस्तो यसरी हामीले चुनौतीको प्रसङ्ग जोडिरहँदाखेरि मलाई अर्को चुनौती जोड्न मन लागेको, जस्तो यहाँ नेपाली साङ्गीतिक क्षेत्रमा जमिरहनु भएको थियो, पार्श्व गायकको रूपमा पनि स्थापित हुँदै हुनुहुन्थ्यो, जम्दै हुनुहुन्थ्यो होइन। फेरि भारतीय रियालिटी सो सारेगामापामा सहभागी हुने यहाँले निश्चित गर्नुभयो, निर्णय गर्नुभयो। यसलाई चुनौती लिनुभयो कि अवसर? अब यो चुनौती नै जस्तो छ त्यो पनि। त्यति बेला हाम्रो एउटा जी टेलिभिजनको अर्को भाइ थियो विनय शर्मा भन्ने, उहाँ दुईजनाले रिक्वेस्ट गर्नुभयो र अब म हिन्दी पनि गाउने, उहाँहरू गीत पनि सुनिरहनु भएको कारणले गर्दा मेरो थ्रुबाट चाहिँ त्यो भिसाहरूको लागि सजिलो होस् भनेर लिएर जानुभयो। म पनि गएँ, त्यसमा सोनू निगमसित पनि एकदम राम्रो दोस्ती भयो, जगजित सिंहसित, मेहन्दी हसन, गुलाम अली, त्यहाँको भयभरको
टप आर्टिस्टले मलाई चिने नि नेपालको पनि एउटा आनन्द कार्की भन्ने कलाकार रहेछ, सिङ्गर रहेछ भन्ने त्यो चाहिँ मैले पाएँ कि। जस्तो हजुरले भन्नुभएको जस्तै अब चिनजान बढ्यो, फराकिलो भयो, नेपालमा मात्र होइन भारतीय साङ्गीतिक क्षेत्रमा पनि यहाँको लिङ्क अझ बढ्यो होइन। यस हिसाबले हेर्दाखेरि अब म भारतीय साङ्गीतिक क्षेत्रमा पनि हराउँछु, उतै काम गर्नु पर्यो, यो सोच हजुरमा कहिले आएन? मेरो त्यस्तो प्रकारको चाहिँ सोच आएन। मैले गीत गाउने अब त्यति बेला चाहिँ अब उहीँ गएर बस्नुपर्ने, स्ट्रगल गर्नुपर्ने, भेटघाट गर्नुपर्ने होइन, सबै कुरो। म केही समय 2-4 महिना 6 महिना पनि त्यहाँ बसेँ। मेरो काम पनि स्टार्ट भइसकेको थियो, राम्रो गीतहरूमा पनि गाइरहेको थिएँ, अरूमा पनि एल्बम पनि टी सिरिजले पनि एल्बम पनि रिलिज गर्यो, निकाल्यो, काम गरिरहेको थिएँ। तर मेरो लक त यहाँ चलिरहेको थियो नि त। नेपालमा मेरो एकदमै राम्रो काम भइरहेको थियो, थुप्रै चलचित्रहरूमा गीत गाएर थिएँ, दिनमा 3-4-5वटा रेकर्डिङ गर्थेँ डे बाई डे होइन। त्यस्तो बिजी भएर म स्वाट्ट छोडेर उता गएँ। अनि मलाई एउटा याद आयो कि एउटा कलाकार थिए हाम्रो स्वर्गीय कुमार कान्छा होइन, उहाँ बिचरा बम्बईमा स्ट्रगल गर्ने अनि नेपाल गीत गाउन आउने। अनि नेपालमा गएपछि नेपालमा एकदम चल्न थाल्यो कि उहाँको गीत, अनि छोडेर ट्याक्क बम्बई जाने के। अनि नेपालको मान्छे उहाँलाई खोजिरहने, रेकर्डिङ त एभ्रिडे भइरहन्छ, एउटा छैन भने अर्कोलाई बोलाइ चलन छ नि त, एभाइलेबल हुनु पऱ्यो नि जुन ठाउँमा। अनि उहाँ मुम्बईमा जाँदाखेरिमा यहाँ खोज्ने, अनि मुम्बईबाट यहाँ आउँदा मुम्बईको मान्छे खोज्ने क्या उहाँलाई, अनि दुइटैमा भएन क्या उहाँको काम। त्यस कारणले चाहिँ त्यो चिज मैले सोचेँ कि होइन, अनि जहाँ लक छ, आफ्नो देशमा लक चलिरहेछ, काम चलिरहेछ, इन्डियामा किन बस्ने र आफ्नै देशमा केही गर्ने भनेर मलाई। अब यहाँ चाहिँ चलेको नचलेको भए चाहिँ म फेरि इन्डिया पनि जान्थेँ होला, किनभने मेरो त्यता पनि केही न केही त आफ्नो दोकान त चलाउनु पर्यो होइन। अप्सनमा चाहिँ राख्नु भएको थियो, अप्सनमा चाहिँ राखेको थिएँ। जस्तो हजुरले भन्नुभएको जस्तो होइन, एकदमै रेकर्डिङ एक दिनमै 2-3टा बढी होइन, यहाँको व्यस्तता बढिरहेको थियो। हजुर, व्यावसायिक रूपमा चाहिँ म अब बाँच्न सक्छु है भन्ने चाहिँ यहाँलाई कति वर्षको सङ्घर्ष पश्चात चाहिँ लाग्न थाल्यो? मलाई कस्तो भने कि म त सुरुदेखि नै राम्रो पैसा कमाउन थालेको थिएँ कि, किनभने कि एभरेज स्यारेटन होटलमा काम गर्थेँ, अनि त्यहाँ महफिल जम्थ्यो, अनि त्यस्तै मान्छेहरू आउँथे र मेरो गीत सुनेर पैसा उडाउँथे कि। अनि त्यो महिनाकै राम्रै इन्कम हुन्थ्यो, 1-1.5 लाख 2 लाख 3 लाखसम्म पनि हुन्थ्यो कि त्यो समयमा। अनि प्रब्लम थिएन, किनभने मेरो यति फ्यान फलोइङ भइसकेको थियो, मान्छे सुन्न आउन थालिसकेको थियो कि मलाई प्रब्लम थिएन। मलाई हरेक ठाउँबाट डिमान्ड त्यस्तो थियो इभिनिङको पर्फर्मेन्स गर्नलाई। तर मेरो आफै इस्ट्याब्लिस हुनको लागि, मेरो ओन आनन्द कार्की बन्नको लागि चाहिँ मैले यसरी रेकर्डिङहरू, रेडियोमा गीत गाउने, टेलिभिजनमा गाउने, यसरी आफ्नै आइडेन्टिटी बनाउनको लागि चाहिँ म यतातिर काम गर्न थालेँ कि। नामसँगै दाम काम सबै भए एकसाथ। एकदम। गजल किङ भनेर यहाँलाई चिन्छौँ हामी होइन? हजुर। अहिलेको अवस्थासम्म आइपुग्दाखेरि गजल गाएको, गजलको अवस्था कस्तो देख्नु भएको छ अनि भविष्य कस्तो देख्नु भएको छ? अब यो त एकदमै राम्रो हुँदैछ, राम्रो हुन्छ, टाइम लाग्छ, किनभने यो एकदमै कठिन विधा हो कि। गजल भनेको, क्लासिकल भनेको मान्छेले हत्तपत्त बुझ्दैनन्, त्यो एउटा बुझ्ने क्षमता चाहिन्छ। हजुर, मलाई नि बुझ्न मन लागेको सर, गजल वास्तवमै चाहिँ के हो? अब गजलको त्यसको परिभाषा लामो छ कि होइन। गजल अब हुन त यो नाम चाहिँ हाम्रो उर्दू फारसी उताबाट आएको चिज हो, इन्डिया पाकिस्तानबाट आएको चिजहरू हो होइन। तर यहाँ पनि एउटा नामकरण चाहिँ त्यो भएर त्यसमा चाहिँ अब केही शब्दहरू मिटर हुन्छ, त्यसको त्यो मिटरमै लेख्नुपर्छ, त्योबाट बाहिर जाने बित्तिकै त्यो गीत बन्छ। त्यसले गर्दा रदिफ काफिया भन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यसमा मात्राहरू गनेर त्यो किसिमको चाहिँ सिक्नुपर्छ, जान्नुपर्छ गजलकारसित बसेर।
हुन्छ सर, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी होइन। अब जाँदा जाँदै अब गजलको मिठास त हामीले सुनि नै हाल्यौँ होइन। हजुर। अब केही गेम खेलेर अझ रमाइलो गर्छौँ। म हजुर। फटाफट यहाँलाई केही क्वेसन सोध्छु, हजुर। यहाँले फटाफट आन्सर दिनु होला होइन। मलाई आन्सर चाहिँ त्यति चाहिँ म त्यति उ छैन है। हजुर, आफ्नो दिमागमा जे आउँछ झट्ट, हामी कुनै एउटा शब्द बोल्दाखेरि ओहो फलानु है भने सम्झेको जस्तै मैले जे बोल्छु हजुरलाई दिमागमा जे फ्याट्ट आउँछ, जे सम्झना आउँछ हजुरले त्यही भन्नु होला है त। हस् हस्। गजल गायक अथवा पार्श्व गायक आफूले आफूलाई के भन्न रुचाउनुहुन्छ? अब म हुन त दुइटै हो। अब पार्श्वमा पनि त्यति नै छु, गजलमा पनि त्यति नै छु। दुइटामा एउटा छान्नु पर्दा अब प्लेब्याकै भन्नु पर्यो, पार्श्व गायक। हजुर। हजुर, यहाँ बाहिर निस्कँदाखेरि छुटाउँदै नछुटाउनु हुने अथवा अनिवार्य रूपमा 3वटा चिज के लिएर जानुहुन्छ? अब अहिलेको सिचुएसनमा चाहिँ मास्क छुटाउँदिनँ, मोबाइल छुटाउँदिनँ होइन, हजुर, र पर्स छुटाउँदिनँ। मास्कले भेकललाई ओझेलमा पारेको छ। हजुर। अर्को क्वेसन रहेको छ यहाँको लागि, के का लागि अनि कसका लागि गाउनुहुन्छ? म हुन त म के का लागि कसका लागि गाउँछु भने एक त म आफूमै आनन्द भएको होइन, र मेरो अब श्रोता दर्शकहरूलाई खुसी तुल्याउनको लागि गाउँछु म। हजुर। हजुर। गजल किङ हजुर। हुन त यहाँकै उपमा हो, हजुर। तर मैले अहिले उच्चारण गरिरहेको छु। गजल किङ भन्दा साथ यहाँलाई ठ्याक्क के याद आउँछ? ठ्याक्क मलाई अब गजल किङ भन्दा अब गजलै याद आउने त हो। हजुर। नेपालको साङ्गीतिक क्षेत्रमा त गजल किङ मै हुँ, यो याद आउँदैन हजुरलाई? आउँछ। हुन्छ, थ्याङ्क यू सो मच सर। कार्यक्रमको लागि यहाँले महत्त्वपूर्ण समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो। दसैँको माहौलमा छौँ हामी, विजयादशमीको पनि यहाँलाई हार्दिक शुभकामना छ। मेरो पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना, र सम्पूर्ण दर्शकहरूलाई एकदम भवानी माले एकदम रक्षा गरून्, मनका इच्छा सबै पुरा होस्, र अहिलेको यस्तो माहौलमा आफूलाई चाहिँ एकदमै टेक केयर गर्नुहोला, र अलि दूरी कायम गरेरै यसपालिको दसैँ मनाउनु होला। फेरि बाँच्यौँ भने अर्को वर्ष सबैसित मिलेर दसैँ मनाउला, र अहिले चाहिँ अलिकति आफूलाई एकदमै टेक केयर गर्नुहोला, र जताभावी नखानु होला, र मन्दिर जाँदाखेरिमा पनि टाढैबाट मनले नै दर्शन गर्नुहोला, भिडभाड नगर्नु होला, र आफ्नो टेक केयर, आफ्नो परिवार खुसी बनाउनु होला, यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच सर। हजुर, कार्यक्रम द विनाशको अन्त्यतिर आइसकेका छौँ हामी। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुनेछ। अर्को शनिबार फेरि पनि अर्का एक व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे HD।